नेपालको आम संचार माध्यमलाई अहिले हेर्ने हो भने यो एउटा चौबाटोमा पुगेर काम गरिरहेको छ। एकातिर टेक्नोलोजीको स्मार्ट प्रयोग गर्ने सम्भावना, अनगिन्ती सम्भावना छ। अर्कोतिर चाहिँ यो विगतबाट आइरहेको जुन अभ्यास छ त्यो अभ्यासक्रमलाई परिवर्तन नगरी नहुने स्थिति छ। हेर्नुहोस् है, टेक्नोलोजीको स्मार्टनेस आफूले गरेको अभ्यासहरूलाई त्यो अनुसार परिवर्तन गर्नै पर्ने अनिवार्यता र यस क्रममा आम संचार माध्यममा प्रतिस्पर्धाको रूपमा आइरहेको एउटा ट्रेन्ड चाहिँ सोसल मिडियाबाट आइरहेको छ। त्यो धेरै ठुलो एक किसिमको जम्प भनौँ, ठुलो स्पिड लिएर र त्यसको एउटा ठुलो दायरा भनिसके स्कोप लिएर सोसल मिडिया आइरहेका छ। अनि यसपछि अभिव्यक्ति स्वतन्त्रतालाई प्रयोग गर्ने नागरिकहरू हुनुहुन्छ। अब यो चौ बाटोबाट आएका जुन दबाबहरू छन् त्यसलाई यो आम संचार माध्यमले एउटा बाटोमा लिएर जानुपर्ने परिस्थिति परिरहेछ। त्यसैले अहिलेको प्रविधिमा सूचना प्रवाहलाई निरन्तरता दिन र ग्राहकहरूले चाहेको जस्तो, प्रयोक्ताहरूले चाहेको जस्तो होइन र आम संचार माध्यम प्रयोग गरेरै सूचनाबाट सुसूचित हुने व्यक्तिहरूका लागि चाहिँ सामग्री पस्कँदा सामग्रीको स्वरूपहरू पनि फरक हुनु परिरहेछ। त्यसैले प्रस्तुति भनौँ न, यो हिजोको प्रस्तुति नै हुँदैन, अब नयाँ प्रस्तुति दिएर आउनु। सोसल मिडियाको जुन अहिले परिवर्तन आइरहेछ त्यसमा जुन त्यो त्यो गति छ त्यसलाई हामीले रेकग्नाइजै गर्नुपर्छ, त्यसलाई हामीले बुझ्नु नै पर्छ र त्यसलाई हामीले एक किसिमको रिस्पोन्स पनि गर्नै पर्छ। त्यसलाई हामीले इग्नोर गर्ने स्थिति छैन। प्लस सोसल मिडियाबाट सबै सामग्री आइहाल्छ, सोसल मिडियाबाट सबै सूचना समाजमा भइहाल्छ, त्यतिले पुग्छ भनेर चाहिँ आम संचार माध्यम बस्न मिल्दैन। यसैले रेडियोको लागि पनि यहाँ भूमिका छ, टेलिभिजनको लागि पनि भूमिका छ, पत्र पत्रिकाको लागि पनि भूमिका छ र अनलाइनको पनि भूमिका छ। हाम्रो भूमिका सिद्धियो सोसल मिडियामा सबै गयो भनेर बस्नु चाहिँ आम संचार माध्यममा हुँदैन। गर्नै के त भन्दा कन्टेन्ट छान्ने, त्यसलाई विश्वसनीय बनाउने र त्यसलाई प्रतिस्पर्धी रूपमा अहिलेको आम संचार उसमा लिएर गएछ। पत्रकारको एउटा रिप्रेजेन्टेसन संस्था जसरी, प्रतिनिधित्व संस्था जसरी अगाडि गइरहनुपर्छ र यसले सर्वोपरि हित भनौँ न, पत्रकारहरूको सर्वोपरि हित मात्र होइन, पत्रकारिताको जुन एउटा पेसा छ, व्यवसाय छ, यसलाई पनि एक किसिमको संस्थागत रूपमा र एउटा स्ट्यान्डर्ड रूपमा चल्नेमा योगदान चाहिँ दिनैपर्छ र यो क्रममा पत्रकारहरूको प्रोफेसनल जुन कपेसिटी छ, त्यो क्षमता वृद्धि भन्छन्, यो बढाउने र त्यसमा यो तक्निकी मल्टिमिडिया स्किल्सहरू जुन छ त्यो बढाउने होइन, भिजुअल एलिमेन्ट्सहरू ल्याउनुको निमित्त चाहिँ पत्रकारिताभित्र आएका परिवर्तनहरूलाई पत्रकारहरूले न्युज रुममा र आफ्नो लाइफमा पनि राम्ररी जानुको निमित्त सहजीकरण गर्नेतिर चाहिँ लाग्नुपर्छ। मेरो सुझाव त यही छ, अहिलेको जुन टेक्नोलोजीको सम्भावनाहरू छ त्यसमा बाधा नपर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई पटक्कै पनि कुण्ठित नगर्ने होइन, जनताको सुसूचित हुने अधिकारमा पत्रकारले गर्ने जुन भूमिका छ त्यसमा कहीँ पनि आँच नआउने किसिमको नियमहरू आउनुपर्छ। पुरानो नियमले भ्याउँदैन, नियम नै आउनै पर्छ, तर यी नियमहरूले कहीँ अभिव्यक्ति स्वतन्त्रतालाई अप्ठ्यारो गर्ने, कहीँ सूचना पाउने जनताको अधिकारलाई हनन हुने यस्तो किसिमको आउनु नै हुँदैन। अब यो त ठुलो परिवर्तन आएको छ त, हामी हातले लेखेर मात्र पत्रकारिता गरिन्थ्यो होइन, सारा एडिटिङ काम हातैले मात्र हुन्थ्यो होइन, अब अहिले हामी हात त चलाउनु पर्छ तर कलम चाहिँदैन होइन, कम्प्युटरले काम हुन्छ, सब डिजिटल हिसाब किताबमा हुन्छ। त्यसैले ठुलो परिवर्तन छ। हेर्नुहोस् वास्तवमा भन्यो भने युग नै परिवर्तन भएको हो, एक युग थियो अर्को युगमा आएको, तर त्यो युग परिवर्तन हुँदाखेरि पनि
जनता को सुसूचित होने अधिकार जोगाउने पत्रकारिता नै हो भन्ने कुरो चाहिँ त्यो अटल नै रहिरहेको छ। यदि कसैले त्यसमा फरक आएको छ ठान्छ भने त्यहाँनिर चाहिँ भ्रम हो, त्यो फरक आएको छैन। जनताको सुसूचित हुने अधिकार छ र त्यसलाई पत्रकारिताले पुरा गरिदिनुपर्छ। आम सञ्चार माध्यमले अलिकति मेहनत गर्नलाई छोडेको, रिपोर्टिङ पहिला पनि सजिलो थिएन, अहिले पनि सजिलो छैन। त्यसैले यसमा चाहिँ अलिकति सारपूर्ण कुरा अलिक गहिराईमा गएर साँच्चै नै सुसूचित गर्ने हिसाबले रिपोर्टिङ चाहिँ गराउनुपर्छ। त्यसैले राइट टु रिपोर्ट जुन छ पत्रकारको त्यो पनि रहिरहनुपर्छ, होइन? त्यो रिपोर्टिङबाट जुन एडभान्टेज नागरिकले पाउनुपर्ने छ त्योबाट पनि ऊ वञ्चित हुनु हुँदैन। त्यसैले यसमा रिपोर्टिङका जति पनि स्टाइल्सहरू छन्, हाम्रा विधाहरू छन्, होइन, हामी आलेख लेख्छौँ, टिप्पणी लेख्छौँ, अन्तर्वार्ता लिन्छौँ, यी सबै लिने क्रम त्यही नै होला त त्यसलाई पस्कने क्रम, त्यसका डिजाइनहरू, त्यसका प्याकेजहरू, यो अहिलेको नयाँ कन्टेन्ट प्रोडक्सनका हिसाबले हामीले त्यसलाई अहिले चेप्न सकेनौँ, त्यसलाई हामीले समावेश गर्न सकेनौँ भने चाहिँ हामी कन्टेन्ट दिँदै जान्छौँ, कसैले पनि प्रयोग गर्दैन। त्यसैले त्यसमा चाहिँ हामीले विशेष नै ध्यान दिनुपर्छ। त्यो ध्यान दिनेमा चाहिँ रिपोर्टिङलाई अलिकति भ्यालुएबल बनाउने, भ्याल्यु एड गर्ने र सारपूर्ण रिपोर्टिङ नै गराउँदै जानुपर्छ। त्यो रिपोर्टिङ अलिकति सघन रूपमा भएन भने त्यो खल्लो हुँदै जान्छ। अब यो फ्रिडम टु रिपोर्ट र राइट टु रिपोर्ट र ड्युटी टु रिपोर्ट भन्ने कुरो चाहिँ के रहन्छ भने त्यो समय सँगसँगै जान्छ कि, त्यो समयमा समाज जहाँनिर पुगेको छ त्यहीँनिर हो। सजिलो पहिला पनि थिएन, सजिलो अहिले पनि छैन, एक किसिमको सङ्घर्ष सधैँ नै भइरहन्छ। रिपोर्टिङ अलिकति अगाडि जान खोज्छ, त्यो रिपोर्टिङ जसका विषयमा अलिकति नकारात्मक अथवा क्रिटिकल थिङ्किङ हुँदै जान्छ उनीहरूले रोक्ने क्रम त्यो चल्दै जान्छ र त्यसमा चाहिँ चेक ब्यालेन्स हुँदै हुँदै जानुपर्छ। र रिपोर्टर पनि हामी फ्री टु रिपोर्ट भनेर जाँदा रिस्पोन्सिबिलिटी छोड्नु भएन, होइन? त्यो रिपोर्टरको रिपोर्टले मलाई दुःख दियो भनेर सोर्सहरूले पनि रिपोर्टिङ नै बन्द गर्नु दिएर जानु हुँदैन।